आज जुन 5 विश्व वातावरण दिवस, यो संयुक्त राष्ट्रसङ्घले नै 1972 विश्व वातावरण दिवस जुन 5 को दिन मनाउँदै आएको छ। यसै सन्दर्भमा विश्वभर नै आवर ल्यान्ड आवर फ्युचर भन्ने नारा तय भएर विश्वभर मनाइरहेको छ। त्यसैले हामीले नेपालमा हाम्रो भूमि हाम्रो भविष्य भन्ने नारा तय गरेर तदनुसार विभिन्न कार्यक्रमहरू गरेका छौँ। यसमा वातावरण विभागले पनि केही कार्यक्रमहरू गरेका छ, सँगसँगै अन्य सरकारवाला सङ्घ संस्था सरकारी निकाय सबैले आफ्नो तवरबाट वातावरण दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। वातावरण संरक्षण भन्ने विषय चाहिँ एउटा विभागले मात्रै भन्दा नि यो सबै सरकारवालाहरूको सामूहिक प्रयत्नबाट सम्भव हुने हो। यसमा तिनै तहका सरकारको भूमिका महत्त्वपूर्ण छ, सँगसँगै अब सबैभन्दा धेरै भूमिका स्थानीय तहको देखिन्छ, सँगसँगै नागरिक समाज आम जनता विभिन्न गैर सरकारी सङ्घ संस्था सबैको भूमिका जरुरी देखिन्छ। वातावरण विभागले वातावरण सम्बद्ध विभिन्न किसिमका कानुन नियम मापदण्ड कार्यविधिहरूको कार्यान्वयनलाई कडाइ गर्नलाई आफ्नो ठाउँबाट अनुगमन गर्ने, विभिन्न ठाउँमा ती निकायहरूलाई झकझकाउने पत्राचार गर्ने र ती विपरीत गएकालाई कारवाहीको दायरामा ल्याउने काम गर्छ मुख्य गरेर। सँगसँगै एडभोकेसी यो वातावरण सम्बन्धमा जनचेतना फैलाउने, जनचेतनाको चाहिँ ठुलो महत्त्व छ यो, किनभने पब्लिकले आत्मसात गरे भने र वातावरण संरक्षण गर्नुपर्छ मेरो पुस्ताको लागि मेरो लागि र आगामी पुस्ताको लागि भविष्यको लागि वातावरण संरक्षण यो कारणले जरुरी छ है। हामीले यस्तो किसिमका यी उचाइ गर्नु हुँदैन भन्ने किसिमले पब्लिकले ओन गर्ने अपनत्व लिने वातावरण बनाउनु पर्ने अब विद्यालय शिक्षा उच्च शिक्षाका पाठ्यक्रमहरूमा वातावरण सम्बद्ध विषयहरू प्रशस्त छन्। त्यसले धेरै राम्रो नलेज पनि दिएको छ सबैलाई, है वातावरण संरक्षण गर्नु जरुरी छ र यस्ता कामहरूले चाहिँ वातावरण चाहिँ विनाश हुन्छ, वातावरणमा क्षति पुग्छ, यस्तो स्वच्छ वातावरणको लागि यस्तो कदम हामीले यस्तो ऊ चाहिँ गर्नुपर्छ भन्ने जानकारी छ। सँगसँगै विश्वविद्यालयहरूले विभिन्न रिसर्चहरू पनि गरेका छन्। त्यही भएर वातावरणको नलेज चाहिँ अहिले विद्यालय शिक्षादेखि नै युवा पुस्तामा पुगेको छ, तर अब त्यसलाई आत्मसात गरेर कार्यान्वयनमा ल्याउने नल्याउने भन्ने कुरो चाहिँ, किनभने कतिपय अवस्थामा जस्तो एउटा उदाहरण दिउँ तपाईँलाई, प्लास्टिकका झोला हामीले कम गुणस्तरका खास गरी 40 माइक्रोनभन्दा कमका प्लास्टिकका झोलाहरू उपयोगलाई डिस्करेज गरे हो। तर के भने जानकारी भए भए पनि तपाईँ हामी पनि प्रयोग गरिरहेका छौँ कतिपय अवस्थामा भने, अब नलेजले मात्रै भन्दा पनि त्यसलाई आत्मसात गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। त्यही भएर सँगसँगै अब कतिपय एउटा हामी उदाहरण दिन्छौँ नि, चुरोट खानु हुँदैन भन्ने थाहा छ, सँगसँगै त्यो नलेज भएको मान्छेले पनि चुरोट खाइरहेको हुन्छ नि। यस्तै नलेज मात्रै चाहिँ सबै कुरा होइन रहेछ, नलेज सँगसँगै त्यसलाई आत्मसात गरेर व्यवहारमा उतार्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। जस्तो फोहोर जथाभावी फाल्नु हुँदैन सबैलाई थाहा छ, तर हाम्रै अब यहीँ देखेका छौँ कतिपय खोलामा लगेर फालिदिया छन्, कतिपय कहाँ फालिदिया छन्, भला अहिले धेरै कमी भएको छ त्यसमा, तर नलेज मात्रै भन्दा पनि अन्य विषय पनि महत्त्वपूर्ण हुँदो रहेछ यो वातावरण संरक्षण सरसफाइ लगायतका विषयको हकमा। कतिपय अवस्थामा काठमाडौँवासी भन्दा बाहिरको कारणले पनि काठमाडौँ प्रदूषित हुने अवस्था हुँदो रहेछ। तपाईँलाई थाहा छ अति वर्षाउने कुनै कुनै बेलामा खास गरी यो अप्रिलतिरको सिजनमा एकचोटि काठमाडौँको यो वायु प्रदूषणको अवस्था अलिकति भयावह जस्तो हुँदो रहेछ। वन डढेलोको कारण पनि यो वातावरण प्रदूषण भयो, अन्यत्र ठाउँको कारणले नै हुँदो रहेछ। तर अब काठमाडौँमा केही वातावरणको समस्या एउटा सिजनमा देखिन्छ, हामीले रिपोर्टमा नै प्रकाशन गरेका छौँ र यसको लागि चाहिँ आफ्नो ठाउँबाट सबै नागरिकले सबै सरकारवालाहरूले आफ्नो ठाउँबाट आफ्नो तर्फबाट गर्ने चाहिँ पहल गरियो भने केही न केही कमी हुन्छ। तर कतिपय अवस्थामा अस्ति देखियो नि त डढेलोले वातावरण यस्तो भयो भन्ने आयो, अब डढेलो नियन्त्रण गर्न सक्ने हामीसँग प्रश्न ऊ पनि थिएन, केले गर्ने डढेलो नियन्त्रण, आखिर पानी परो नियन्त्रण भयो वातावरण हो भयो। त्यही भएर अब त्यो चाहिँ के भने कारणहरूलाई नै रोकावट गर्नु पर्यो, डढेलो लाग्न नदिने, जथाभावी फोहोर नगर्ने, गाडीहरूको प्रदूषण नियमित जाँच गराउने, यस्ता काम गऱ्यो भने काठमाडौँको वायु प्रदूषणको अवस्थामा सुधार गर्न सकिन्छ। हामी सबै सरकारवालासँग छलफलमा छौँ, हामी सबैले अस्ति एउटा अन्तर्क्रिया छलफल गरेर सामूहिक प्रतिबद्धता पनि जाहेर गरेका छौँ 14 बुँदे, र त्यसमा पनि यी विषयहरू एकदम प्राथमिकताका साथ परेका छन्। क्लाइमेट चेन्ज चाहिँ अहिले विश्वकै लागि एउटा सङ्कट भनेका छौँ हामीले, क्राइसिस एउटा एकदम ठुलो क्राइसिस भनेका छौँ, वातावरणीय सङ्कट भनेका छौँ। र यही सन्दर्भमा विश्वका विभिन्न मञ्चहरूमा इन्टरनेसनल फोरमहरूमा हाम्रो नेपालले विभिन्न उयोहरू राखेको छ आफ्नो
चासोका विषयहरू आफ्ना कन्सर्नहरू राखेको छ. तपाईँहरूले सुन्नुभयो होला हाम्रो हिमालमा पर्ने प्रभाव र हिमालको पानीबाट जुन जीवनयापन गर्ने तलको समुदायमा पर्ने प्रभावको सन्दर्भमा व्यापक छलफल अति भर्खर पनि हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको कन्फरेन्स गरेर चन्द्रगिरीमा वन तथा पर्यावरण मन्त्रालयले नै आयोजना गरेको कन्फरेन्समा पनि व्यापक छलफल भयो. संयुक्त राष्ट्रसङ्घको महासचिव स्वयं आएर यहाँ चाहिँ हिमालको अवस्था क्लाइमेट चेन्जका विभिन्न विषयहरूमा छलफल गर्नु. हाम्रो सामान्य प्रधानमन्त्रीज्यू पनि इन्टरनेसनल फोरमहरूमा कोपमा उसमा गएर हाम्रा कन्सर्नका विषयहरू एकदम स्पष्टसँग दह्रो साथ राख्नु भएको छ. त्यही हुनाले क्लाइमेट चेन्ज चाहिँ अब झन् ठुलो क्राइसिसको रूपमा छ. तर यो चाहिँ के भने यसका कारकको हिसाबले चाहिँ नेपाल एकदम कम न्यून नगन्ने कारक हो. यो चाहिँ जुन कारक अरू छन् तर यसको भोगाइ चाहिँ नेपाल जस्ता देशहरूले हिमाली देशहरूले धेरै भोग्नुपर्ने अवस्था छ. यसको सजाय भन्नुहोस् अथवा यसका कन्सिक्वेन्सहरूको चाहिँ भोगाइ हामीलाई धेरै परेको छ. यो इन्टरनेसनल फोरमहरूमा नि उठेका विषय छन् र देशले नै राष्ट्रिय नीतिमै पनि प्राथमिकता दिएर देशले पनि विभिन्न कदमहरू चालिरहेको छ. क्लाइमेट फन्ड अथवा क्लाइमेट फाइनेन्सिङको जुन विषय छ यो विषयको चाहिँ मेजर हाम्रो चाहिँ नि मिनिस्ट्री अफ फाइनेन्स अर्थ मन्त्रालयले यसको संयोजन गर्छ. लिड उसले गर्ने हुनाले कहाँबाट कति आउने कुन आउने पाइपलाइनमा छ के छन् शर्तहरू यो विषय हामी वातावरण विभागलाई चाहिँ थाहा हुँदैन. मन्त्रालयमा नै एउटा क्लाइमेट चेन्जको महाशाखा छ. उहाँ महाशाखाले नि केही विषयहरू डिल गर्छ. तर के भने क्लाइमेट चेन्ज अथवा इन्भाइरोमेन्ट एउटा क्रस कटिङ इस्यु जस्तो छ. सबै मन्त्रालय सबै उहरूको सङ्घ प्रदेश स्थानीय तह सरकारवाला सबैको चासो पनि छ सबैको भूमिका पनि रहनुपर्ने अवस्था छ. त्यही हुनाले फन्डहरूको सदुपयोग हुन्छ सदुपयोग गर्नुपर्छ र खास गरी यो क्लाइमेटको उसको सेक्टरमा प्राप्त फन्डलाई सदुपयोग हुनुपर्छ भन्ने मात्रै. विभागले हामीले केही सबै सरकारवालाहरूसँग हातेमालो गर्ने सहकार्य गर्ने र वातावरण संरक्षणको क्षेत्रमा योगदान पुर्याउने गरी हामी अगाडि बढाएका छौँ. खास गरी वातावरण क्षेत्रका नीति नियम मापदण्डहरूलाई कडाइका साथ कार्यान्वयन गराउनुपर्छ. त्यसको अनुगमन सुपरभिजन एकदम नियमित गर्नुपर्छ भनेर लागेका छौँ. र सबै यो सरकारवालाहरूलाई वातावरण विभागसँग हातेमालो गर्दै सहकार्य गर्दै एउटा रिजल्ट ओरिएन्टेड भएर काम गर्न विभाग अग्रसर छ. अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ सा।